2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायका लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै लकडाउनको अवस्थामा छ। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू अहिले घरमा थुनिएका छन्। बाहिर त केवल जंगली जनावर र चराचुरुङ्गीहरू मात्रै छन्। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो संक्रमित चाहिँ 2076 चैत्र 10 गते भेटिएको हो। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा संक्रमित बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गते देशमा लकडाउनको घोषणा गरेको छ। लकडाउनले नेपालको सबै क्षेत्रमा प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू ठप्प छन्। कोरोना भाइरसलाई फैलिन नदिने सबैभन्दा राम्रो उपाय नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरस संक्रमितबाट बस्न गुल्मी जिल्लामा रहेका नगर गाउँपालिकाहरूले के गरिरहेका छन् त? यस विषयमा कुराकानी गर्नका लागि वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द बहादुर बराल हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छ सर। अनि अहिले त लकडाउन छ, लकडाउनमा के घरमै हुनुहुन्थ्यो कि? त्यही भन्नुपर्छ सर। अब हामी घरमै बस्नुपर्छ भन्ने छ। अनि अहिले त लकडाउन विशेष गरी कोरोनाको कुरा गरौँ सुरुमा त विकासका काम कुराहरू गरौँला। अहिले देशभर विश्वभर नै लाखौँको सङ्ख्यामा मानिसहरूमा कोरोना सङ्क्रमित छ र लाखौँको सङ्ख्यामै मृत्यु हुने दर पनि बढिरहेको छ र सङ्क्रमण बढ्दै पनि गइरहेको छ। यो सन्दर्भमा नेपालमा पनि धेरै सङ्ख्यामा चाहिँ कोरोनाको सङ्क्रमण देखिएको छ र अहिले यो वडाको सँगै जोडिएको छिमेकी जिल्ला, हाम्रो गुल्मीको छिमेकी जिल्ला र यो वडासँग जोडिएको पनि छ बागलुङ, जुन जहाँ चाहिँ सङ्क्रमित पनि भेटिसक्नु भएको छ। त्यो ठाउँमा भएर यो नजिकै सटेको वडामा यो कोरोना सङ्क्रमण हुनबाट जोगिनलाई के छन् पूर्व तयारीहरू? अहिले हामीले खास गरी हाम्रो नजिक अब गुल्मी जिल्लाको यो चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 दिब्रुम दह चाहिँ बागलुङ जिल्लासित जोडिएको छ र अहिले यो कोरोना सम्बन्धीमा अलिकति बागलुङ जिल्ला नाजुक स्थितिमा भएको हुँदा हामी बागलुङसित अलि सतर्क छौँ हामी। किनभने हामीले बागलुङबाट आउने जाने मान्छेहरूलाई अलिकति हामीले मध्यनजर राखेका छौँ र हामी बागलुङको गलकोट नगरपालिकासित जोडिएको यो गाउँ हो हाम्रो। अनि हामीले गलकोट नगरपालिकाको त्यहाँको केही जनप्रतिनिधि साथीहरूसित पनि समन्वय भइरहेछ हाम्रो कि उताबाट पनि अब सकेसम्म मान्छेहरू गाडीहरू आउजाउ नगराउने। अनि हामी पनि त्यतातिर सकेसम्म नजाने, अति आवश्यक काम बाहेक हामीहरू चाहिँ त्यतातिर आफन्तहरूमा पाहुना बस्न पनि हामी नजाने, त्यस्तो सोच छ। र अहिले बागलुङ र हाम्रो यो चन्द्रकोट गाउँपालिकाको एउटा चाहिँ सामान्य समन्वय गरेर हामीले साँधमै अब बागलुङसित जोडिएको साँधमै हामीले चाहिँ त्यहाँदेखि यताउता नआउने गरी अब खास गरी हामीले भन्दा पनि पहिला बागलुङले नै गलकोट नगरपालिकाले नै उहाँहरूले चाहिँ एउटा बार जस्तो बनाउनु भएको छ र हामीले पनि त्यसमा चाहिँ सहमति जनाएर हामी पनि आउने जानेमा सकेसम्म मैले जनताहरूलाई मेरो गाउँमा बस्ने जनताहरूलाई अब हाम्रो लेनदेन आदान प्रदान बढी भएको नाताले सकेसम्म हजुरहरू अहिलेलाई एकछिनलाई धैर्यता गर्नुपर्छ र यो सङ्क्रमण फैलिरहेको अवस्थामा आफ्नो मान्छे भेट्ने र परपाउना बस्न जाने आउने र बोलाउने त्यसमा चाहिँ हामी अलिकति सतर्क हुनुपर्छ भन्ने चाहिँ मैले जनमानसमा सन्देश पुर्याइरहेको छु। अनि यहाँका मानिसहरू आवतजात गर्ने भइरहेकोले यो लकडाउनको बेलामा कति घरमा नबसेर आवतजात गर्ने, ओल्लो गाउँ पल्लो गाउँ गर्ने मानिसहरूको लागि त्यसलाई नियन्त्रण गर्नलाई स्वयंसेवकहरू परिचालन गर्नुभएको छ कि छैन? हो सर, अहिले हामी गाउँपालिकाकै समन्वयमा हामीहरू मैले स्वयंसेवकहरू साथीभाइहरू अब हाम्रो गाउँका युवाहरूलाई पनि भनिराखेको छु र त्यसमा हाम्रो स्वास्थ्य कर्मीहरू मध्येबाट
हाम्रोमा यस वडामा परिचालन भइरहनुभएका स्वास्थ्य स्वयंसेविकाहरूलाई मैले गाउँपालिका मार्फत नै उहाँहरूलाई चाहिँ जानकारी गराइराखेको छु र उहाँहरूलाई अलिकति हजुरहरूले चाहिँ यसमा चाहिँ ध्यान दिनु पर्यो, सजगता अपनाउनु पर्यो र सकेसम्म अब हजुरहरूले चाहिँ गाउँमा कस्तो मान्छेहरू आउँछन् होइन, बाहिरबाट नयाँ मान्छेहरू कति आउँछन् उहाँहरूको रेकर्ड राख्नु पर्यो। उहाँहरू आउँदा बित्तिकै मलाई जानकारी गराउनु पर्यो र अब सङ्क्रमित देखिने अवस्था देखियो भने त्यस्तोलाई हामीले तुरुन्तै एकान्तवासमा राख्ने व्यवस्था गर्नुपर्छ भनेर। क्वारेन्टाइनको लागि तपाईँहरूले कुनै ठाउँहरू बनाउनु भएको छ? हामीले क्वारेन्टाइन भनेर हामीले गाउँपालिकामा पहिला चाहिँ कार्यपालिकाको निर्णयअनुसार गाउँपालिकाको हाम्रो चन्द्रकोट क्याम्पसमै भन्ने चाहिँ निर्णय भएको हो। तर अहिले अलिकति गाउँमा चाहिँ हामीले हालचालै अहिले हाम्रो वडाभित्र पनि सामान्य एउटा चाहिँ वडा कार्यालयको छुट्टो एउटा कोठामा 2-4 जना साथीहरूलाई 2-4 दिन हामीले चाहिँ 12-15 दिन राख्ने चाहिँ बाहिरबाट आउने भनौँ अब नेपालभित्रैबाट चितवनतिर रूपन्देहीतिरबाट आउनेहरूलाई। कति आउनुभएको छ यो वडामा नेपालभित्रैबाट? नेपालभित्रैबाट अहिले लगभग त्यही 17देखि 20 जना वरिपरि आउनुभएको छ होला। त्यसमध्येमा हामीले अब 5-6 जनाहरूलाई हामीले चाहिँ अलिकति निगरानी राखियो र अलि समय वडा कार्यालयको एउटा छुट्टै कोठामा व्यवस्थापन गरेर क्वारेन्टाइन जस्तोमा राखेर पछि स्वास्थ्य संस्थाले गाउँपालिका स्तरीय स्वास्थ्य संस्थाले उहाँहरूलाई चेक जाँच गरिसकेपछि उहाँहरूको रिपोर्ट चाहिँ अब नेगेटिभ छ भनेर अहिले घर घरमा पठाइनु भएको छ। उहाँहरूले खानापिनाको व्यवस्था के गर्नु? खानापिनाको व्यवस्था घरबाटै भइरहेछ। अनि उहाँहरू चाहिँ त्यस्तो नाजुक अवस्था पनि नदेखिएको र अलिकति त्यस्तो नाजुक अवस्था नभए तापनि आफ्नै लागि भए पनि, परिवारको लागि भए पनि र समुदायको लागि भए पनि हजुरहरू केही समय चाहिँ एकान्तवास बसिदिनुपर्छ भन्ने चाहिँ मैले उहाँहरूलाई अनुरोध गरेँ र उहाँहरूले चाहिँ मेरो कुरालाई अब मानिदिनु भयो र अहिले उहाँहरू सुरक्षित बसिरहनु भएको छ। र मैले 2 दिन अगाडि स्वास्थ्य संस्थामा गएर आफ्नो गाउँपालिका स्तरीय स्वास्थ्य संस्थामा गएर शाखामा गएर कुरा गरेको थिएँ र उहाँहरूको विषयमा के गर्ने, अब टेस्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो भन्ने कुराहरू मैले राखेको थिएँ। अब मैले आफ्नो एउटा जनप्रतिनिधिको हैसियतबाट र मैले स्वास्थ्य शाखाबाट एउटा कस्तो खालको अब निर्देशन पाएँ भने अब हामीले क्वारेन्टाइनमा बस्ने बेलामै हामीले उहाँहरूको रिपोर्ट चाहिँ अलि प्रदेशतिर अथवा जिल्लातिर पठाउनु पर्ने रहेछ कुरा बुझ्दा। अरे हाम्रो स्वास्थ्य निरीक्षकज्यूबाट त्यस्तो किसिमको कुरा भयो र हामीले उहाँहरूको रेकर्ड पठाइ नसकेको अवस्था भएकोले अहिले तत्काल उहाँहरूको चाहिँ जाँच गर्ने अवस्था देखिएन र अझै केही समय उहाँहरूलाई चाहिँ एकान्तवासमै राख्नुपर्छ, त्यसको लागि कन्भिन्स गर्नुहोस् भन्ने मैले चाहिँ आश्वासन पाएर त्यही अनुसार अहिले राखिराखेको छु। अनि यो ठाउँमा तपाईँले हेल्थ डेस्कहरू राख्नु भएको छ कि छैन कि उहाँहरूलाई चाहिँ बिरामी जाँचहरू गर्नलाई स्वास्थ्य कर्मीहरूलाई कसरी परिचालन गर्नु भएको छ? छैन सर, अहिले हेल्थ डेस्क हाम्रोमा छैन। हेल्थ डेस्क भन्ने गाउँपालिकाकै उसको हो सर, स्वास्थ्य हेल्थ पोस्टमै हो। त्यस्तो असजिलो अवस्था आए हामी गाउँपालिकाकै उसमै हेल्थ पोस्टमै पठाउने गर्छौँ, स्वास्थ्य शाखामै पठाउने गर्छौँ सर। यहाँ अलि जाँचहरू गर्नलाई के गर्नु छ? यहाँ त स्वास्थ्य कर्मी उहाँहरूलाई अहिलेसम्म त्यस्तो जाँच्ने अवस्था छैन। बस्नुहोस्, अब उहाँहरूको नियमअनुसार 2 हप्ता बस्नुपर्छ भन्ने कुरा छ। बस्नुहोस्, अब असजिलो अवस्था आए भन्नुहोस्, त्यस्तो अवस्था आए अब जाँच्ने व्यवस्था गरौँला भन्ने कुरा छ। अहिलेको समयमा चाहिँ बिरामीहरूलाई जति पनि यो भाइरलका बिरामीहरू अहिलेसम्म मौसम परिवर्तनका बिरामीहरू आउने गर्नुहुन्छ रुगाखोकी लाग्ने, उहाँहरूको लागि चाहिने आवश्यक पर्ने औषधि कतिको मात्रामा छन्? अब त्यसको लागि हामी मेरोमा अहिले मेरो वार्डभित्र यो एउटा स्वास्थ्य समुदाय इकाइ यही हो र अब हाम्रो दिबुरुमको सराङ भन्ने ठाउँमा स्वास्थ्य चौकी छ। हामीले उहाँहरूको लागि अब यहाँको लागि यही नै, यहाँको जनताहरूको लागि यही सामुदायिक स्वास्थ्य इकाइले नै अहिलेसम्म सेवा दिइरहेछ र सराङ र अर्जेवा भन्ने गाउँको लागि अहिले हाम्रो स्वास्थ्य चौकीले सेवा दिइरहेछ र
अब औषधिहरूको व्यवस्था त्यहीँभित्र नै छ सर। अनि अर्को कुरा अहिले लकडाउनले सबैजना घरमा बस्नु भएको छ, काम गर्ने वातावरण पनि छैन। जति पनि विपन्न वर्गहरू हुनुहुन्छ जुन गरी खाने हुँदा खाने होइन, उहाँहरूको लागि चाहिँ राहतको लागि के कस्तो कार्यक्रम गर्नुभयो? हो सर, मैले त्यस्तो विपन्न वर्गहरू श्रमिकहरू काम गरेर दैनिक गुजारा गर्ने श्रमिकहरूको लागि उहाँहरूको लागि मैले गाउँपालिकासित समन्वय गरेर अहिलेसम्म त्यस्तो खालको श्रमिकहरूको लागि र विपन्न वर्गको लागि मैले चाहिँ 81 जना जतिको मैले उहाँहरूलाई राहत वितरण गरेर उहाँहरूलाई थोरै भए पनि राहत उहाँहरूलाई चाहिँ थुप्रै महसुस हुन्छ जस्तो लाग्छ। थोरै भए पनि मैले उहाँहरूलाई 81 जनालाई मेरो वार्डभित्र राहत वितरण गरिसकेँ सर। के वितरण गर्नुभयो? कुन कुन सामग्रीहरू कति मात्रामा वितरण गर्नुभयो? अब हामीहरू अब 4 जनादेखि माथिको परिवारलाई हामीले फुल भन्छौँ सर। 4 जनादेखि तलको 2 जना 1 जना त्यस्तो परिवार छ भने हामीले हाफ भनेर दिन्छौँ। त्यसमा फुल परिवार भन्ने 4 जना माथिको परिवार भएको सङ्ख्या भएको परिवारलाई हामीले 30 किलो चामल, 2 लिटर तेल, अनि 2 किलो चिनी, अनि 3 किलो दाल, अनि 2 किलो नुन, अनि लुगा धुने साबुन 2 वटा, नुहाउने साबुन 2 वटा, त्यसरी हामीले बाँडेका छौँ। र त्यही अनुपातमा 2 जना 4 जनाभन्दा तल भएको परिवारको सङ्ख्याले त्यसैको अनुपातको हाफमा हामीले बाँडिएको सर। अनि यी त भए कोरोना सम्बन्धी विशेष कुराकानी। अब अर्को कुराकानी गरौँ। तपाईँहरू जनप्रतिनिधि भएर आएको 3 वर्ष पुग्न आँटिसकेको छ। यो अवधिमा के कस्ता विकास निर्माण कामहरू भयो यो वडामा? म 2074 सालको असारमा जनप्रतिनिधिको हैसियतमा निर्वाचित भएको हो। मलाई यस वडा नम्बर 1बाट जनताले मतदान दिएर मलाई वडा अध्यक्षको हैसियतमा चन्द्रकोट गाउँपालिकामा पठाउनु भयो। मेरो चाहिँ खास मध्यनजर भनेको शिक्षा, स्वास्थ्य र प्रमुख भन्ने खानेपानी, यही नै हो मेरो। र मैले स्वास्थ्यको लागि म निर्वाचित भइसकेपछि मेरै कार्यकालमा यो सामुदायिक स्वास्थ्य इकाइ भवन बनाउन म सफल भएँ र सामुदायिक स्वास्थ्य इकाइ पनि लिएर अफिस पनि राख्न म सफल भएँ। जनताको लागि मैले स्वास्थ्यको लागि गर्नुपर्ने काम। र अर्को शिक्षा सम्बन्धीमा मैले सकेको होइन, मेरो वडा अध्यक्षको हैसियतले बुद्धि र विवेकले भ्याएसम्म मैले शिक्षालाई अनुदान कसरी दिनुपर्छ र शिक्षा भन्ने के हो भनेर जनमानसमा त्यो चाहिँ सन्देश बुझाएर मैले चाहिँ शिक्षामा हाल्नुपर्ने, मैले जति पनि दिनुपर्ने अनुदानको बजेट मैले मेरो तर्फबाट म प्रत्येक वर्ष शिक्षामा, मेरो वार्डमा चाहिँ 4वटा विद्यालय छ। एउटा चाहिँ उच्च मावि सरङमा र एउटा मावि अर्जेमा र पराबी यो यहाँ दिब्रुम दहमा र एउटा अहिले नेउरेनी पराबीमा अहिले बालकक्षा मात्रै सञ्चालन छ। र उहाँहरूलाई मैले चाहिँ विद्यालयको आवश्यकता हेरिकन मैले वडाबाट दिने अनुदान मैले दिइराखेको छु र उहाँहरूलाई सन्तोष बनाइराखेको छु शिक्षातिर। अनि खानेपानीमा सबभन्दा तड्काको समस्या, एकदमै महामारीको समस्या भन्ने यही ठाउँ दहमा हो सर होइन। खदेरीको बेलामा यहाँ चाहिँ वैशाख जेठमा त जनताहरू एकदमै धारामा लाइनै लाग्नुपर्ने र 50-60 गाग्री लाइन लाग्नुपर्ने अवस्था थियो। र मैले अलिकति खानेपानीलाई अलिकति बढी जोड दिएँ र यो गाउँको जनताले मलाई मत दिएर जिताएर पठाउनु भयो। र तपाईँले हाम्रो लागि, हामी जनताहरूको लागि जसरी भए पनि खानेपानीको व्यवस्था गरिदिनुपर्छ भनेर एउटा चाहिँ मत दिनुभयो मलाई। र त्यो अनुरूप मैले गाउँपालिकासित समन्वय गरेर मैले एउटा बोर्डिङ खानेपानीको लागि मैले चाहिँ पहल गरेर मैले एउटा यो अहिले बुटोलको नजिक भएको मुक्तिनाथ ड्रिलिङ कम्पनीसित मैले एउटा चाहिँ उहाँहरूसित समझदारी गरेर त्यो कम्पनीलाई मैले मौकामै अहिले लकडाउनभन्दा अगाडि
मैले मौकामै उहाँहरूलाई लिएर यस ठाउँमा यो ठाउँमा ड्रिलिङ गरेर बोर्डिङबाट पानी निकाल्न म सफल भएँ, जहाँ कि मैले यसको लागि मैले एकदमै मेरो लागि गर्व सम्झन्छु सर। मलाई सबभन्दा प्रमुख काम मैले चाहिँ खानेपानीको व्यवस्था गर्न सकेँ भने म पक्कै पनि जनताको मत सफल हुन्छ भन्ने मलाई लागिरहेको थियो र त्यसमा अहिले केही आधा जस्तो काम भइसकेको छ र मैले बाँकी काम यस बोर्डिङ खानेपानीको लागि बाँकी कामको लागि मैले प्रदेश सरकारमा समन्वय गरिराखेको छु र प्रदेश सरकारबाट अलिकति आश्वासन पनि मैले पाइसकेको छु र त्यो पानीको व्यवस्थित गर्ने जिम्मा हाम्रो हो भन्ने चाहिँ हाम्रो क्षेत्रबाट विजय भएर जानुभएका सांसद अहिले सामाजिक विकास मन्त्री हुनुहुन्छ सुदर्शन बरालज्यू, उहाँबाट मैले आश्वासन पाइसकेको छु र बाँकी काम हामीले के गर्नुपर्छ हामी गर्छौँ, हजुरले चाहिँ त्यहाँ के गर्नुपर्छ हजुरले गर्नुहोस् भन्ने आश्वासन पाइसकेको छु र जहाँ तक लाग्छ मैले यो खानेपानी व्यवस्थित गर्न सकेँ भने जनताको मतलाई मैले सदुपयोगमा परिणत गर्न सक्छु भन्ने आशा छ र म यसको लागि निरन्तर लागिरहनेछु। जुन बोरिङबाट पानी निकाल्नु हो तपाईँहरूले, कति घर परिवार घरधुरीले यसबाट लाभान्वित हुनु भएको छ? हामीहरूको अहिले तथ्याङ्क हेर्दाखेरि हामीहरूले यस बोर्डिङ खानेपानीबाट खाने हाम्रो यस गाउँका लगभग 111-12 कुरिया घरहरू छन् अनि त्यसमध्येमा त्यही 17-18 घर अलि तल पर्ने भएर अब पुरानै खानेपानीले उहाँहरूलाई काम चलिराखेको, बाँकी लगभग अब 95-100 घरको हाराहारीमा यस खानेपानीले चाहिँ जनताहरूलाई चाहिँ व्यवस्था गर्ने भन्ने सोच छ सर। अनि यो बोरिङ लगायत अन्य खानेपानीका योजनाहरू के छन् यो वडामा? अहिले अरू खानेपानीको योजना बोर्डिङबाट भन्दा अरू छैन, हामीसित अन्य चाहिँ मूलहरूको स्रोत छैन र हामीले पहिला पुरानो खाइरहेको पानी जुन अहिले यो वडा नम्बर 1 र 3 को बिचमा पर्छ भाटीखोला भन्ने ठाउँ, त्यसबाट हाम्रो चाहिँ अब 3-4 पुस्ता अघिदेखि हाम्रो पुस्ताहरूले पनि कुलो मार्फत पनि लिएर खाने गर्नुहुन्थ्यो। पछि आएर हामीले पाइपको व्यवस्था गऱ्यौँ। त्यसमा हाम्रो पहिला पनि मैले फिनल्यान्ड सरकारको फिनिजा प्रोजेक्ट भन्ने गुल्मीमा आउँदाखेरि फिनिजा प्रोजेक्ट मार्फत पनि मैले भाटीखोला दह खानेपानी योजना सञ्चालन गर्न पठाएँ। त्यतिखेर पनि म आफै खानेपानी उपभोक्ता समितिको अध्यक्ष थिएँ र मेरै पहलमा मैले त्यो फिनिजा प्रोजेक्ट खानेपानी जनतालाई सामान्य खानेपानीको व्यवस्था मिलाएको थिएँ र त्यो मूल अलि सानो र खडेरीको समयमा एकदमै सुक्ने भएकोले जनतालाई घन्टौँसम्म पानी बोक्ने अवस्था, गाग्रीमा बोक्ने डोकोमा बोक्ने अवस्था थियो। त्यो अवस्थालाई मैले अलि पर सारे जस्तो लाग्छ अहिले बोर्डिङ खानेपानीले, जहाँ तक लाग्छ अहिले घन्टौँ हिँड्ने मान्छे 5-10 मिनट 15 मिनट भित्रै उहाँहरूले चाहिँ धाराबाट घरमा पानी पुर्याउनु भएको छ र मैले अब यही बोर्डिङ खानेपानी मार्फत अहिले माथि यो गाउँको माथि एउटा डाँडामा पहिला बनाएको लिफ्टिङ खानेपानीकै ट्याङ्की 20-20 घनको 40 घनको घनमिटरको ट्याङ्की छ। अहिले अस्थायी रूपमा बोर्डिङ खानेपानीबाट त्यहाँ 2टा ट्याङ्कीमा पुर्याएर अहिले जनताले अब टोलको धारामा पुर्याइराखेका छौँ र अलिकति जनतालाई खानेपानीको थोरै भए पनि राहतको महसुस भएको अनुभव छ सर मलाई। र मलाई जहाँ तक लाग्छ मेरो कार्यकालभित्रै यो बोर्डिङ खानेपानीलाई एक घर एक धारामा मैले व्यवस्थित गर्ने, त्यस एक घर एक धारामा परिणत गर्न सक्ने मिटर सिस्टम बनाउने भन्ने सोच छ र मैले मेरै पहलमा प्रदेश सरकारमा गएर मैले माग राखेँ अनुसार एउटा सर्वे टिममा आएर एक घर एक धाराको सर्वे पनि भएर गइसकेको छ र अब त्यो त अब यो कोरोनाले कतिको पछाडि धकल्ने हो,
अलि पछाडि नै जाने होला। अब यसले अलिकति विकास निर्माणलाई अलिकति धक्का नै दिइसक्यो हैन, त्यो सबैलाई थाहा भएको कुरो हो सर। खानेपानीको विषयमा यही हो। तल हामी हेऱ्यौँ नि कति ठाउँमा लिफ्टिङ खानेपानीहरू पनि योजना भइरहेका रहेछन्, ती पुरा हुन बाँकी रहेछ, के छ तिनीहरूको? अब लिफ्टिङ खानेपानीको विषयमा हामी पहिला पनि अब हामीहरू यो पुरानै भाटी खोलाबाट आएको मुहानबाट पनि बाँडीचुँडी खाम भनेर पहिला पनि मैले अर्को लिफ्टिङ खानेपानी बनाएको थिएँ। त्यसबाट अलिकति पानी नपुग्ने अवस्था देखिएकोले त्यो त्यति राम्रो हुन सकेन, किनभने जनताले चाहिँ प्रशस्त मात्रामा खानेपानीको व्यवस्था हुन सकेन। तर त्यो अहिले मोटरहरू चालु अवस्थामै छ र सबै व्यवस्थित छन त। तर त्यसमा चाहिँ अब हामी खास गरी यो खदेरीको समयमा पानी सुक्ने भएर हामीलाई बोर्डिङ गर्नुपर्ने बाध्यता देखियो र मैले जहाँ तक लाग्छ मैले गाउँपालिकाको अध्यक्षज्यू अथवा गाउँपालिका परिवारलाई मैले अब उहाँहरूकोलाई मैले मन जित्न सफल भएँ र मैले आफ्नै वडाबाट केही रकम राखेँ र गाउँपालिकाबाट पनि मैले आधा रकम गाउँपालिकाले पनि छुट्याउने व्यवस्था मिलाउन म सफल भएँ। अनि अर्को यो खानेपानीको कुरा गर्दा यो अर्जेवातिर चाहिँ पाइपहरू जोड्दै खाने त्यो घर घरमा पाइप जोडेर लग्ने त्यो सिस्टम रहेछ। अनि त्यहाँको लागि के गर्नु भएको छ? यो ठाउँलाई त बोरिङको पानीले पुर्याउनु भएको छ, त्यो ठाउँको लागि अब उतातिरको अर्जेवा सराङको हकमा भन्दा अर्जेवाको गाउँमा खास गरी हामीहरूको मूलको लागि त्यति अप्ठ्यारो छैन, मूलहरू छन्। तर पानीहरू अहिले उहाँहरूले चाहिँ एउटा साधारण हिसाबमा पाइपमै खाइरहनु भएको छ र त्यति एक घर एक धाराको व्यवस्था छैन। म निर्वाचित भइसकेपछि पनि मैले अब त्यतातिरको मर्मत समारोहहरू गर्नुपर्ने, नयाँ ट्याङ्कीहरू थप्नुपर्ने ठाउँमा मैले थपिराखेको छु र मैले वर्षैपछि बजेटहरू खानेपानीमा अन्यत्र सराङ अर्जामा पनि दिने गरिराखेको छु र छुट्याउने व्यवस्था गरिराखेको छु। सराङ भन्ने गाउँमा चाहिँ अलिकति साबिकको 4-5-6 वडा हो। त्यसमा अलिकति यो 4 नम्बर वडामा अलिकति पानीको यस्तै दहको जस्तै अवस्था त्यहाँ छ र त्यहाँ खानको लागि हम्मै पर्ने अवस्था खदेरीको बेलामा। र अहिले त्यहाँ केन्द्रीय योजना सञ्चालन भइराखेको छ। त्यहाँ पनि पँधेरा खोला भन्ने ठाउँबाट लिफ्टिङ गरेर माथि दिब्रुम मन्दिरहरूको नजिकसम्म पुर्याउने, त्यसपछि फेरि तल झारेर गाउँमा झारेर त्यो लिफ्टिङको खानेपानीको व्यवस्थित गर्ने भन्ने केन्द्रीय योजना सञ्चालन भइरहेको छ। अहिले सायद त्यो तेस्रो वर्ष होला सर, तेस्रो वर्षमा चलिराखेको छ। त्यो ठाउँलाई त्यसरी व्यवस्था छ। सराङमा पनि तल्लो ठाउँमा पानीको मुहान चाहिँ भएकै ठाउँ हो, तर त्यति व्यवस्थित अहिले पनि छैन र मैले अब व्यवस्थित गर्नको लागि माग अनुसार पाइपहरूको व्यवस्था, रकम, बजेटहरू छुट्याउने व्यवस्थाहरू गरिराखेकै छु सर। अनि यी त भयो हाम्रा खानेपानीका कुराहरू लगायत। अनि अर्को कुरा चाहिँ स्वास्थ्यको क्षेत्रमा विशेष गरी तपाईँका त यी तिनवटा शिक्षा, स्वास्थ्य र खानेपानीलाई अगाडि बढाउनु भएको सन्दर्भमा स्वास्थ्यमा के छन्? स्वास्थ्यमा अब स्वास्थ्य चौकी यो मेरो वडा चाहिँ एउटा 3टा भूगोलमा बाँडिएको वडा, 3टा खाल्टामा बाँडिएको वडा। दह भन्ने गाउँ एउटा, सराङ भन्ने गाउँ एउटा, अर्जेवा भन्ने गाउँ एउटा, 3टा भूगोलमा चाहिँ बाँडिएको भएको हुँदा हाम्रो स्वास्थ्यको लागि हेल्पोस सराङ भन्ने ठाउँमा भएको र अब अर्जालाई लगभग नजिक पर्ने, दहको गाउँलाई अलि टाढा लगभगै 1.5 घन्टा 2 घन्टा चाहिँ यहाँबाट बिरामीहरू स्वास्थ्य चौकीमा हिँड्नुपर्ने अवस्था भएकोले मैले यो सामुदायिक स्वास्थ्य इकाइको पहल गरेँ र मैले गाउँपालिका मार्फत
सामुदायिक स्वास्थ्य इकाइको कोटा छुट्याउन सफल भएँ र यो दहको गाउँको जनताहरूको लागि सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर यहीँदेखि सेवा सुचारू गर्ने अवस्था मिलाएँ भने अब सराङ र अर्जाको लागि अहिले स्वास्थ्य चौकीले नै सेवा प्रदान गरिराखेको छ। त्यहाँ स्वास्थ्य चौकी भवन पनि सानै रहेछ, त्यहाँ चाहिँ बर्थिङ सेवाको लागि पनि जो सामग्रीहरू पनि कमै रहेछन्। त्यसको लागि स्वास्थ्य चौकी भवनको लागि र त्यहाँ चाहिने इक्विपमेन्टहरूलाई के कस्तो पहल गर्नुभएको छ? अब स्वास्थ्य भवनको लागि पहल भइराखेको छ, नयाँ स्वास्थ्य भवनको लागि र अहिले त्यहाँको अब सामग्रीहरू त एकदमै कम छ, औषधिहरू कम आउने। हामीहरू अलि अप्ठ्यारो स्थिति कसरी पर्यो भने अब गाउँपालिकाको स्वास्थ्य शाखा मार्फतै औषधिहरू वितरण हुने र सबै स्वास्थ्य इकाइ स्वास्थ्य चौकीहरूमा अब गाउँपालिकाको स्वास्थ्य शाखा मार्फतै औषधिहरू पठाउने त्यस्तो चाहिँ व्यवस्था छ र औषधिहरू अब गाउँपालिका मार्फतै आउँछ र कर्मचारीको व्यवस्थापन पनि गाउँपालिकाकै स्वास्थ्य शाखाले नै गरिराखेको छ। अहिले बाँकी स्वास्थ्य भवनको लागि पहल भइरहेछ, कुरा चलिराखेको छ र स्वास्थ्य चौकीहरू मर्मत सम्भारको लागि बजेटको व्यवस्थाहरू मैले गरिराखेको छु र अहिले यो वर्ष पनि अर्जेवा भन्ने ठाउँमा एउटा चाहिँ हेल्थ हटको व्यवस्था भइराखेको छ र हालचालै अब त्यो भवन बन्ने क्रममा छ। गाउँपालिका मार्फतमै अब बजेटको व्यवस्था भइसकेको छ र त्यो हेल्थ हट चाहिँ अब सायद असार मसान्तभित्रमा त्यो बनिसक्छ। अनि यो वडाको आफ्नै स्वास्थ्य चौकीको एम्बुलेन्स छ कि छैन? छैन सर, यो वार्डमा एम्बुलेन्सको सेवा छैन। हामीले एम्बुलेन्सको सेवा लिनलाई हामीले शान्तिपुर स्वास्थ्य चौकीमै समन्वय गर्नुपर्छ। अहिलेसम्म शान्तिपुरको स्वास्थ्य चौकीमा 2वटा एम्बुलेन्स छ र त्यही स्वास्थ्य चौकी मार्फत नै हामीले सेवा लिने र दिने गरिराखेका छ। अनि अर्को कुरा, यो वडामा यातायात लगायत मोटर बाटो विस्तारहरू, नयाँ ट्र्याकहरू खोल्ने सम्बन्धमा के कस्तो विकास भएको छ? यो मोटर बाटो पनि एकदमै जनताको विकासको लागि चाहिँ एकदमै नजिकको कुरो हो। अब मोटर बाटो नभएसम्म विकास सम्भव पनि हुँदैन। अब त्यसकारणले अब मोटर बाटोको लागि मैले गर्नुपर्ने काम, अब कुन ठाउँमा कुन टोलमा मोटर बाटो पुगेको छैन त्यसमा अहिले पुर्याउने कोसिसहरू गरिराखेको छु। जहाँ कि मेरै वार्डभित्र अहिले अब अर्जेवाको श्रीडाँडा भन्ने गाउँमा अब त्यहाँ मोटर बाटो लानको लागि केही बजेटको व्यवस्था भएर अब खन्ने काम भइराखेको छ र सराङको खनिचौर रेम्डी भन्ने ठाउँमा पनि अहिलेसम्म मोटर बाटोको व्यवस्था नभएकोले त्यसमा पनि बजेटको व्यवस्था गरेर अहिले खन्ने काम भइरहेको छ। जहाँ तक लाग्छ अहिले नभए पनि अर्को वर्षसम्म मैले चाहिँ मोटर बाटो मेरो वार्डमा सम्पन्न हुन्छ जस्तो मेरो कार्यकालभित्रै मैले चाहिँ त्यो सम्पन्न गर्ने भन्ने आशा राखेको छु। र मैले एउटा पहल के गरिरहेको छु भने मेरो वार्डमा यो एउटा चाहिँ अब प्रसिद्ध दिब्रुम देवी मन्दिर र शिवालय मन्दिर, हजुर प्रसिद्ध अब यो पौराणिक कालकै मन्दिर र त्यो दिब्रुम मन्दिरदेखि लिएर मुसिकोट नगरपालिका पर्ने सालिम्मेको त्यहाँको आश्रममा मोटर बाटो पुर्याउनु पर्छ भन्ने मैले चाहिँ कुरा उठाइराखेको छु र मैले मेरो पहलमा 1 किलोमिटर बाटो पनि गत वर्ष मैले खनिसकेको छु। लगभग दिब्रुमको मन्दिरदेखि सालिम्मेको आश्रमसम्म त्यही 15-16 किलोमिटर अनुमान लाग्छ र मैले यो वर्ष मैले खानेपानी व्यवस्थित गर्नुपर्ने भएकोले वडाले त्यो बाटोलाई बजेट हाल्न सकिनँ। अर्को वर्ष सोच्दै विचार छ र मैले प्रदेश सरकारसम्म पनि मैले चाहिँ दिब्रुम सालिम्मे
दुईटा चाहिँ यो मन्दिरहरूलाई जसरी भए पनि आवाजातको लागि त्यहाँको चाहिँ अब भक्तहरूलाई अब आवाजातको लागि सजिलोको लागि र दर्शन गर्ने जाने भक्तहरूलाई पनि अलिकति ठुलो जङ्गल पर्ने भएर मोटर बाटोको आवश्यक देखिएको छ र मैले प्रदेशसम्म पनि मैले मान्यहरूसित कुरा राख्ने गरिराखेको छु। यो दुईटा चाहिँ धार्मिक स्थल जसरी भए पनि मोटर बाटोले जोड्नुपर्छ भन्ने मैले आवाज उठाइराखेको छु र यो वर्ष मैले आफ्नो गाउँको खानेपानीको व्यवस्थाको लागि बजेट हाल्न सकिनँ। अहिले चाहिँ त्यो दुईटा धार्मिक स्थल जोड्नुपर्छ भन्ने मलाई मेरो एकदमै काम ठानेको छु मैले र जहाँ तक लाग्छ अब समयले साथ दियो भने सफल भइला त्यही आशा लिएको छु सर मैले। अनि अर्को कृषिको क्षेत्रमा कतिको सम्भावना छ यो वडामा र त्यसमा चाहिँ तपाईँहरूले के कस्तो कामहरू गरिरहनु भएको छ? अब हामीहरूले यहाँ मेरो वडामा गर्नुपर्ने जनताहरू अलिकति 5 नम्बर प्रदेश भए पनि यो ठाउँ अलिकति बागलुङसित जोडिएको भएर अलिकति पहाडी ठाउँ हो र विकासलाई अलि पछाडि नै छ भन्नुपर्छ यो ठाउँ। अब किनभने यो ठाउँको मेरो वडाको मान्छेहरू अब एउटा परिवार पाल्नको लागि रोजीरोटीको लागि अब वैदेशिक रोजगार एउटा चाहिँ मुख्य गन्तव्य छ। किनभने बाध्यता छ सर। अब यहाँ चाहिँ अब मुख्य चाहिँ कल कारखानाहरू होइन, अब रोजगारको व्यवस्था यो ठाउँमा चाहिँ त्यति छैन। नभएको हुँदा अब वैदेशिक रोजगार आज मुख्य गन्तव्य युवाहरूको लागि बाध्यता हो र त्यही छ। र मैले अब यो ठाउँको जनताहरूलाई अलिकति सक्षम कसरी बनाउन सक्छु, आत्मनिर्भर कसरी बनाउन सक्छु हरूलाई भन्ने एउटा अभिप्रायले मैलेहरू बेला बेलामा केही तालिमहरूको व्यवस्था, जस्तै अब जडीबुटीहरूको तालिमहरूको व्यवस्था, अब कृषिहरूको तालिमको व्यवस्था, अनि अब सिलाइ कटाइहरूको तालिमहरूको व्यवस्था अलिकति यहाँको चाहिँ पिछडिएको जनताहरूलाई आयोजनमूलक काम मैले के गर्न सक्छु भन्ने सोचेर मैले चाहिँ अब त्यस्तो तालिमहरूको व्यवस्था उहाँहरूलाई यसो वर्षैपछि बजेटबाट मिलाइराखेको छु। र कृषि पशुतिर पनि मैले कुन ठाउँमा कुन बालीहरू हुन्छन्, अब कुन ठाउँमा कुन फलफुलहरू हुन्छन्, अब पशुहरू कुन ठाउँमा कुन जातको चाहिँ पशुहरू हुन्छन्, अब भेडा बाख्राहरू कुन ठाउँमा हुन्छ होइन, गाई भैँसीहरू कुन ठाउँमा हुन्छ, कुन ठाउँमा कुन खेती हुन्छ भन्ने हिसाबले त्यही किसिमले हामीहरू चाहिँ बजेट छुट्याउने गर्छौँ। र अहिले हामी थोरै मात्रामा पनि यो ठाउँलाई किवी खेतीले चिनाउनु पर्छ कि भन्ने सोचले थोरै मात्रामा जम्मा 50,000 मात्रै बजेट छुट्याएर अहिले यसो चाहिँ गाउँको जनताहरूलाई अलिकति 8-10 घर जनताहरूले चाहिँ किवी खेती परीक्षणको लागि सुरु गराएको छु। र अरू जस्तै अब सराङ अर्जामा हुने सुन्तलाहरू, कागतीहरू, यिनीको लागि मैले बजेटको व्यवस्थाहरू गरेको छु। अनि विद्युतको क्षेत्रमा के छ विकासहरू, विद्युतहरू? विद्युत अहिले हामी एउटा मेरो वडामा एउटा छुट्टै सामुदायिक छ विद्युत छुट्टो, किनभने परिस्थिति पहिला त्यस्तै भयो र हामी शान्तिपुर इलाका सामुदायिक विद्युतीकरणमा हामी समावेश हुन खोजेको। त्यतिखेर चाहिँ त्यो सामुदायिकमा हामीलाई अलिकति अप्ठ्यारो भयो, टाढा भयो र त्यताको समितिले हामी 5वटा गाविस भइसक्यौँ, अब हामीलाई अलिक गाह्रो भयो, तपाईँहरूलाई समेट्न भन्ने कुरा भइसकेपछि
हामीहरूले यो छुट्टै हाम्रो त्यतिखेर दिब्रुम गाविस भन्ने थियो। दिब्रुम गाविसले एउटा छुट्टै एउटा चाहिँ सामुदायिक विद्युतीकरण भन्ने चाहिँ एउटा समिति गठन गरेर हामीले छुट्टै पहल गरिसकेपछि हामीले आफ्नै पहलमा अहिले लिएर हाम्रै दिब्रुम सामुदायिक विद्युतीकरण भन्ने चाहिँ समिति मार्फत नै हामीले विद्युतहरू सुचारू गरेका छौँ र अहिले जनताहरूले त्यही अनुसार विद्युत प्रयोग गरिराखेका छन्। अहिले यसरी 3 वर्षको कार्यकालमा जति पनि जनताको पक्षमा कामहरू गर्नुभयो, जति विकास कामहरू गर्नुभयो, यसबाट जनताहरू कतिको चाहिँ लाभान्वित छन्, कतिको खुसी छन् भन्ने जस्तो लाग्छ तपाईँलाई? मलाई त आशा छ सर, किनभने मैले जहाँ तक लाग्छ मैले ऐनै भनिसकेँ, मैले जनताको मत सदुपयोग गर्ने मैले आशा लिएको हुँ र जनताले मत दिएर पठाइसकेपछि जनताको मत दुरुपयोग पटक्कै गर्न हुन्न भन्ने मलाई लाग्छ र जनताको मत दुरुपयोग गरेँ भने म एउटा अपराधी जस्तो म आफै ठान्छु र मलाई लाग्छ मैले जनताको मतलाई सदुपयोग सदा सम्मान गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ भन्ने मैले मेरो आत्माले सोचिराखेको छु र अहिलेसम्म गरेको काममा जहाँ तक लाग्छ जनताहरू आत्मसन्तुष्टि छन् जस्तो मलाई लाग्छ। किनभने मैले जनताको माग अनुसार उपयुक्त ठाउँमा आवश्यक अनुसारको बजेटहरू विनियोजन गर्ने र त्यहाँ परिचालन गर्ने कामहरू गरिराखेको छु। मेरो मुख्य काम त यो वडामा गर्नुपर्ने यही दहको गाउँको जनता एउटा चाहिँ पानी खानबाट चाहिँ काकाकुलको अवस्थामा भएको ठाउँ हो यो। त्यसको लागि मैले एउटा चाहिँ रिस्कै उठाएर हैन, बजेट जति खर्च भए पनि बोर्डिङ खानेपानी मैले निकाल्न सकेँ भने जनतालाई केही राहत महसुस हुन्छ भन्ने आशाले मैले बढी जोड खानेपानीलाई चाहिँ दिएको यस ठाउँको लागि। जहाँ तक लाग्छ अहिले जनताले चाहिँ घन्टौँ गाग्रीमा पानी बोक्न नपरिसकेपछि अब मलाई पनि जुन मैले सोचेको मैले काम म जनप्रतिनिधिको हैसियतमा मैले यो काम गर्नुपर्छ, जनतालाई खानेपानी सुलभ र सजिलो हिसाबले खुवाउनुपर्छ भन्ने जुन मेरो उद्देश्य थियो, जहाँ तक लाग्छ मलाई पुरा भयो जस्तो लाग्छ र मेरो काममा र मैले गरेको कार्यकालमा मैले गरेका विकासमा सायद जनताहरू सन्तुष्ट छन् जस्तो मलाई लाग्छ सर। अनि अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्त्यमा चाहिँ अहिले चाहिँ 3 वर्ष त बितिसक्यौँ, अब 2 वर्ष बाँकी छ। यो 2 वर्षको अन्तरालमा के छ तपाईँले चाहिँ यति पुरा गर्नुपर्ने, कुनै यति काम गर्नुपर्ने छ भन्ने के योजनाहरू के छ? अब जे गर्ने जे जति गरियो अब यही हो सर मेरो चाहिँ भएका कामहरू। अब मैले अब 2 वर्ष पनि मेरो कार्यकाल मेरो मेहनत जनताको पक्षमै मैले बिताउने सोच राखिसकेको छु। त्यही नै मैले सोच्दैछु अहिले पनि, किनभने म अब जनताले मलाई हाम्रो लागि केही गर्नुपर्छ भनेर जनताले मैले पठाइसकेपछि मेरो चाहिँ 2 वर्ष कार्यकाल पनि जनताप्रति नै मेरो समर्पण हुन्छ र मैले यो ठाउँको जनचाहना अनुसार जनताले चाहे अनुसार गर्नुपर्ने विकासको कामहरू जनताको माग अनुसार मैले उहाँहरूको जनताले भने अनुसारको विकासको काममा त्यसमा म समर्पित हुन्छु सर। हुन्छ, यस्तो व्यस्तताको बावजुद पनि यो समयमा यो क्वारेन्टाइनको बेलामा पनि हामीसँग आएर सामाजिक दूरी कायम गरेर यो इन्टरभ्यूमा सहभागी हुनुभयो, आफ्ना वडाका विकासका कुराहरू बताइदिनु भयो। धेरै धेरै धन्यवाद। हजुरहरूलाई धेरै धेरै धन्यवाद सर, किनभने यस्तो विकट ठाउँमा आएर अब पहाडी ठाउँमा बाटो अप्ठ्यारो त्यस्तो ठाउँमा हजुरहरूले चाहिँ आफ्नो अब कठिनाइलाई वास्तै नगरेर आएर मलाई मिडिया मार्फत यो टेलिभिजन मार्फत मैले गरेका काम र जनताले मलाई काम गर्न पठाएको कामको केही कुरोहरू हजुरहरू समक्ष मैले चाहिँ अब सञ्चार माध्यम मार्फत बाहिर ल्याउनको लागि सहयोग गरिदिनु भयो। त्यसको लागि हजुरहरूलाई म धेरै धेरै मेरो तर्फबाट र मेरो चन्द्रकोट गाउँपालिका वडाको एकको तर्फबाट
धेरै धेरै धन्यवाद दिन्छु सर।